नमस्ते एन्ड नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानल सुपर लोक सेवा हेल्थमा। साथीहरू, आजको टपिक हामी चाहिँ एमसीक्यूबाट लिएका छौं, जुन चाहिँ लोक सेवाको लागि अत्यन्तै इम्पोर्टेन्ट टपिक हो र हामी चाहिँ अब एमसीक्यू गरौँ। हामी चाहिँ 19 नम्बर वा 20 नम्बर जतिबाट हामी त्यो अर्को एमसीक्यूमा गरेको थियौं। अब हामी 21 नम्बरबाट चाहिँ स्टार्ट 21 नम्बर जति गरेको थियो हैन, 21 नम्बर जति गरेको थियौं। अब हामी चाहिँ 22 नम्बरबाट गर्छौं, जुन चाहिँ यस प्रकार यहाँ हेरौँ, यस प्रकारका छन्। रिफ्लेक्स एक्सन कन्ट्रोल। रिफ्लेक्स एक्सन कन्ट्रोल कसले गर्छन् भने रिफ्लेक्स एक्सन कन्ट्रोल चाहिँ स्पाइनल कोर्डले गर्छ। स्पाइनल कोर्डले गर्छ भने भोमिटिङ सेन्टर र कफिङ सेन्टर चाहिँ मेडुला अब्लङ्गेटाले गर्छ। र अर्को चाहिँ 23 नम्बरमा हेरौँ, नर्मल लेबर। नर्मल लेबर फ्लोज अल अफ द फ्लोइङ्स क्राइटेरिया एक्सेप्ट भनिन्छ। अब यसको क्वेसनको अर्थ हो कि नर्मल लेबरमा सबै चीज, नर्मल लेबरमा पर्ने सबै क्राइटेरियाहरू छन्, कुन छैन। स्पोन्टेनियस अनसेट अफ टर्म, यो आफै चाहिँ अनसेट हुने यो टर्म हो, त्यो छ। र विदाउट अनड्युस्ड प्रोलङ्गेसन, टर्मिनेट विथ भ्याकुम र सेफालिस प्रेजेन्टेसन। यसमा चाहिँ साथी चाहिँ टर्मिनेट विथ भ्याकुम, भ्याकुमले चाहिँ टर्मिनेट गर्दाखेरि त्यो चाहिँ नर्मल लेभलमा पर्दैन। अब चाहिँ हामी 24 मा जान्छ। 24 मा हेरौँ के भनिरहेछ। 24 मा छ एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज लेबर इन्ड्युस्ड अल अफ द फ्लोइङ्स भन्छ। अल अफ द फ्लोइङ्स एक्सेप्ट, सबै चाहिँ एक्टिभ म्यानेजमेन्टको थर्ड स्टेजको एक्टिभ म्यानेजमेन्ट अन्तर्गत पर्छन्, कुन चाहिँ पर्दैन। इन्जेक्सन अक्सिटोसिन र कन्ट्रोल कट ट्रेसिङ, डेलिभरी अफ हेड र युटेराइन मसाज। इन्जेक्सन अक्सिटोसिन चाहिँ हामी थर्ड स्टेज लेबरमा चाहिँ गर्छौँ। कन्ट्रोल कट ट्रेसिङ पनि गर्छौँ। डेलिभरी अफ हेड यो हामी अहिले त गर्दैन, तर युटेराइन मसाज गर्छौँ। यो चाहिँ डेलिभरी अफ हेड चाहिँ गर्दैनौँ। यसको सही आन्सर भयो सी, डेलिभरी अफ हेड। र 25 मा हेरौँ साथीहरू, 25 मा मम्स इफेक्टेड व्हिच अफ द फ्लोइङ्स अर्गन। मम्स डिजिजले चाहिँ कुन अर्गनलाई बढी इफेक्ट पार्छ त्यो भनिरहेछ कि मम्स मस्ट कमनली प्यारोटिड ग्ल्यान्ड। मस्टले चाहिँ प्यारोटिड ग्ल्यान्डलाई चाहिँ बढी इफेक्ट पार्छन्। मस्टको कम्प्लिकेसनहरू हामी थप कुरा यसमा समावेश गरिएको छ, त्यो पनि हामी पढौँ। र मम्सको कम्प्लिकेसन के छ, ओर्काइटिस, ओफराइटिस र मेनिन्जाइटिस। यो सबै चाहिँ मम्सको कम्प्लिकेसन हो। ओर्काइटिस फिमेलमा हुने हैन, मेलमा हुने ओर्काइटिस। ओफराइटिस फिमेलमा हुन्छ। ओभरीको इन्फ्लामेसनलाई ओफराइटिस र टेस्टिसको इन्फ्लामेसनलाई ओर्काइटिस भन्छ भने मेनिन्जेसको इन्फ्लामेसनलाई मेनिन्जाइटिस भनिन्छन्। र मेजरली र मस्ट कमनली र प्राइमरी भएमा, यो तीनवटा शब्द छ। मेजरली, मस्ट कमनली र प्राइमरी भएमा प्यारोटिड ग्ल्यान्डको नै हामी इन्फ्लामेसन भनेर बुझ्छौँ। अर्को 26 मा हेरौँ साथीहरू, इन्फेक्टिभ फर्म अफ प्लाज्मोडियम। इन्फेक्टिभ फर्म अफ प्लाज्मोडियम फर मेन। मेनको लागि इन्फेक्टिभ फर्म के हुन्छ मलेरियामा। मलेरियामा इन्फेक्टिभ फर्म प्लाज्मोडियम फर मेन मानिसमा चाहिँ इन्फेक्टिभ फर्म के हुन्छ, स्पोरोजोइड चाहिँ मेनमा इन्फेक्टिभ फर्म हुन्छ भने मस्क्विटोमा चाहिँ गेमेटोसाइट हुन्छ। र 27 मा हामी हेरौँ, प्रिभेन्सन अफ मेजर। प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन, PMTCT इन्क्लुड अल अफ द फ्लोइङ्स एक्सेप्ट भनिन्छ। कि प्रिभेन्सन अफ मदर टु चाइल्ड PMTCT
इन्क्लुड अल अफ द फलोइङ र एक्सेप्ट प्रिभेन्सन अफ मदर प्रिभेन्सन सही त ठिकै छ प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन PMTCT इन्क्लुड अल अफ द फ्लोइङ्स भनिरहेछ कि मदरबाट चाहिँ बच्चामा चाहिँ ट्रान्समिटर भइरहेको छ यसलाई प्रिभेन्सन गर्नको लागि सबै चिज यहाँ समावेश गरिएको छ कुन चाहिँ HIV एड्सबाट यो PMTCT र प्रिभेन्ट HIV इन्फेक्टेड इन वुमेन रिप्रोडक्टिभ एज प्रिभेन्ट HIV इन्फेक्टेड इन वुमेन रिप्रोडक्टिभ एजलाई हामी चाहिँ यहाँ दिएको छ कि रिप्रोडक्टिभ एजहरूलाई चाहिँ प्रिभेन्ट गरियो भने HIV को इन्फेक्टेड हुन पाउँदैन बच्चामा त्यो भनिरहेछ अर्को छ प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्ट इन HIV इन्फेक्टेड प्रेग्नेन्टलाई अनवान्टेड चाहिँ प्रेग्नेन्ट गर्नु त्यही हो प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्सी हामी चाहिँ प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्सी इन HIV इन्फेक्टेड प्रेग्नेन्टलाई अनवान्टेड चाहिँ बर्थ बेबी जन्माउन पाउन चाहिँ त्योबाट बचाउनु त्यो भनिरहेछन् र कलेक्ट अफ डाटा अफ HIV पोजिटिभ फिमेल कलेक्ट भनिरहेछन् कि त्यो HIV फिमेल मदरहरूलाई चाहिँ त्यो डाटा चाहिँ कलेक्सन गर्ने त्यो भनेर इनरोल द HIV पोजिटिभ प्रेग्नेन्ट वुमेन ART सर्भिस दिने पोजिटिभ प्रेग्नेन्ट वुमनलाई चाहिँ ART सर्भिसमा चाहिँ इनरोल वा चाहे त्यो ART सर्भिस अनुसार त्यो ट्रिटमेन्ट गर्ने त्यो पनि PMTCT मा पर्छ यहाँ दिएको छन् कलेक्ट द डाटा HIV पोजिटिभ फिमेल यो हुँदैन व्हिच अफ द अब चाहिँ 28 मा व्हिच अफ द फ्लोइङ इज गुड कोलेस्ट्रोल फर ह्युमन हेल्थ भन्छ व्हिच अफ द फ्लोइङ इज गुड कोलेस्ट्रोल फर ह्युमन हेल्थ को लागि सबैभन्दा राम्रो कोलेस्ट्रोल कुन हो HDL हो हाई डेन्सिटी लिपोप्रोटिन हुन्छ भने अर्को चाहिँ एउटा लो डेन्सिटी लिपोप्रोटिन हुन्छ जुन चाहिँ बेड खालको कोलेस्ट्रोल हुन्छ र मोस्ट कमन साइट फर एक्स्ट्रापल्मोनरी ट्युबरकुलोसिस यहाँ छ मोस्ट कमन साइट फर एक्स्ट्रापल्मोनरी ट्युबरकुलोसिस इज चाहिँ ग्ल्यान्ड टिबी वा लिम्फेटिक हुन्छ त्यही हो लिम्फ नोड त्यो पनि हो लिम्फ नोड हो र अर्को हामी हेरौँ 30 मा हेरौँ when a woman can start combine oral when a woman can start combine oral contraceptive pills OCP हुन्छ COCP भन्छन् combine oral contraceptive pills after abortion कि आफ्टर एबोर्सन भएपछि कन्ट्रासेप्टिभ पिल्स कतिखेर स्टार्ट गर्नुपर्छ त्यो भनिरहेछ सो त्यसको लागि चाहिँ हामी इमिडिएट आफ्टर एबोर्सन भएको तुरुन्तै चाहिँ इमिडिएट हामी चाहिँ स्टार्ट गर्छौँ र व्हेन 31 मा छ व्हेन अफ द फ्लोइङ्स मेथड मे डिले फर्टिलिटी आफ्टर स्टपिङ इज युज भनिरहेछ कि व्हिच अफ द फ्लोइङ्स मेथड एउटा कुन यस्तो मेथड हो जो मे डिले फर्टिलिटी गराउँछन् स्टप युज कुनै चाहिँ मेथडलाई स्टप गर्दाखेरि डिले चाहिँ फर्टिलिटी गराउने कुन एउटा कन्ट्रासेप्टिभ छ चाहे यो डिपो-प्रिभेरा र हाइट चाहिँ जीएसटी हाइट अफ द न्यू बर्न बेबी डबल हाइट न्यू बर्न बेबी को चाहिँ डबल कहिले हुन्छ यसको सही आन्सर 4 इयर्स हो र वेटमा हामी हेरौँ वेट चाहिँ डबल 5 मन्थदेखि 6 मन्थसम्म हुन्छ र ट्रिपल 1 इयर्स हुन्छ भने 4 गुणाले चाहिँ 2 वर्षमा हुन्छ अर्को चाहिँ रिचेस्ट सोर्स अफ प्रोटिन भनेको सोयाबिन हो
र which of the flowings milk content highest amount of the lactulose, which of the following कुन मिल्कमा चाहिँ बढी खालको चाहिँ लेक्टुलोज पाइन्छ, यसमा चाहिँ ह्युमन मिल्कमा बढी लेक्टुलोज पाइन्छ। प्रोटिन फ्याट र क्लोरिन चाहिँ र क्याल्सियम, प्रोटिन फ्याट क्यालोरी र क्याल्सियम चाहिँ बफेलोमा पाइन्छ भने वाटर सबभन्दा पहिले चाहिँ यो गलत छ साथै, यो ह्युमन मिल्कमा अहिले बढी वाटर पाइन्छ र भिटामिन सी, आइरन र ल्याक्टोलोज इज ह्युमन, यो सही आन्सर यो हो कि ह्युमन मिल्कमा भिटामिन सी, आइरन र ल्याक्टोलोज बढी पाइन्छन्। र बेस्ट वे मस्किटो कन्ट्रोलको लागि सबभन्दा प्रभावकारी चाहिँ के हो, बेस्ट तरिका के हो त हामी इन्भाइरोमेन्टललाई कन्ट्रोल गर्छौँ। र यहाँ छ फ्लेबोटोमस इज द भेक्टर कसको चाहिँ भेक्टर हो, यहाँ चाहिँ लिस्मेनिया डोनोभ्यानी त्यो कजेटिभ एलिमेन्ट हो कालाजारको, चाहिँ लिस्मेनिया भिसरल भन्छ वा कालाजार भनेर गर्छ। अब चाहिँ हामी 37मा भनिरहेछ कि which of the following method of teaching helps client to make informed choice, कुनै कुराको पूरा जानकारी पाइसकेपछि आफ्नो तरिकाले छनौट गर्नुलाई काउन्सिलिङ भन्छ। यो छ काउन्सिलिङ भनिरहेछ कि which of, र 38मा भनिरहेछ who of the following will be the in charge of primary health care center, PHC को चाहिँ इन्चार्ज कसले चाहिँ PHC को इन्चार्ज कसले भन्छ वा को हुन्छ भनिरहेछ कि मेडिकल अफिसर 8 लेभल, PHC को इन्चार्ज चाहिँ मेडिकल अफिसर 8 लेभलको हुन्छ भने हेल्थ इन्सपेक्सन 6 लेभल चाहिँ हेल्थ पोस्टको इन्चार्ज हेल्थ इन्सपेक्सन हुन्छ। र अर्को चाहिँ 39मा भनिरहेछ सेफेस्ट रुट ड्रग्स एडमिनिस्ट्रेसन, एकदमै सुरक्षित खालको रुट चाहिँ कुन हो ड्रग्सको लागि, यो टपिकल भनिन्छ हैन, टपिकल चाहिँ हो, टपिकल छैन भने ओरल हामी लेख्छौँ। ग्लाइसेटेड हेमोग्लोबिन HbA1c टेस्ट मिन्स ग्लुकोज लेभल कति हुन्छ, हामी ओभरमा 90 डेज भनिरहेछ, 90 डेज भित्र चाहिँ यसको पत्ता ग्लुकोज लेभल हामी यति दिन भित्रसम्मको चाहिँ ग्लुकोज लेभल चाहिँ पत्ता लगाउन सक्छन् यो ग्लाइकोटेड हेमोग्लोबिनबाट। र डायफ्राग्राम के हो, यो चाहिँ स्केलेटल मसल्स हो। र अर्को 42मा नेपाल PEM भन्छ, नेपाल पेन प्रोग्राम स्टार्टेड एज अ पाइलोटेड प्रोग्राम फर्म, यी पेन प्रोग्राम चाहिँ स्टार्ट भएको थियो पाइलोटेड फर्ममा, कहिले भएको थियो फरवरी 2017मा। र पेन प्रोग्राम प्रिभेन्ट गर्छन्, पेन प्रोग्रामले हामीलाई प्रिभेन्ट कुन डिजिजबाट नन कम्युनिकेबल डिजिजसँग सम्बन्धित छ, जुन चाहिँ 2 जिल्लामा पाइलोटेड प्रोग्राम छ, 2 जिल्लामा चाहिँ पाइलोटेड प्रोग्राम छन्, कैलाली र इलाममा छन्। थ्याङ्क यू दोस्तों, थ्याङ्क यू। कस्तो लाग्यो यो आजको चाहिँ MCQ क्वेसनहरू, त्यसको प्रतिक्रिया कमेन्टमा लेख्नु होला। र आजको चाहिँ यही समाप्त गर्छ साथीहरू, अर्को चाहिँ टपिक हामी अर्को दिन लिएर आएछौँ। आजको लागि यति नै, धन्यवाद।